कथाकार कथा कुटीरका खप्पिस कथाकार कालु सिंह रन पहेलीको गृह प्राङ्गणमा छु। दिग्दर्शनहरूसँग स्वागत छ, हजुर स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। दिग्दर्शन असमका सञ्चालकको रूपमा हुनुहुन्छ र यहाँका कार्यक्रमहरू दर्शक श्रोताहरूलाई धेरै रुचिकर भएको हामी पनि लाग्यो। म त अहिले त रेडियो स्टेसनभित्र छु, मेरो अन्तर्वार्ता उहाँ लिँदै हुन्छ। एकपटक मैले गान्तोक स्टेसनमा उहाँको आतिथ्य पनि मैले ग्रहण गरेको हो र मलाई मेरो स्कुलीय जीवनदेखि नै साहित्यमा धेरै रुचि थियो। गुरुहरू फेरि वीर विक्रम गुरुङ जस्ता कथाकार, जगत छेत्री जस्ता महान साहित्यकार, राजनारायण प्रधान जस्ता एकदम जन्मथलो। त्यहाँ नै हामीले 1974तिर लिस्नु पत्रिका निकालेका थियौँ र त्यो पत्रिका मैले 10वटा कृतिहरू नेपाली साहित्य मन्दिरमा मेरो एउटा पूजाको प्रसाद स्वरूप मैले चढाउन सकेको छु। नमस्कार। दिग्दर्शन असमका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना आफ्ना मानिसको ट्यालेन्सीको खोजी खबर गर्दै, साहित्यकार कला कुशलीहरूको खोजी खबर गर्दै, विद्वजनको खोजी खबर गर्दै म घर घर दर दर हिँड्ने गर्छु। आफूहरूलाई थाहा छँदैछ यसपालि म पश्चिम बङ्गालमा छु। पश्चिम बङ्गालको पनि उत्तर बङ्गमा छु र सिलगढीको बास थियो र यहाँका साहित्यकारहरूको खोजीमा म आएको थिएँ र विशिष्ट साहित्यकारहरूको खोजीमा आउँदै आउँदै एक कवि, कथाकार, गीतकार र संस्कृति प्रेमी समाजसेवकका गृह प्राङ्गणमा छु। म अहिले सालबारीको छेउको एउटा विशेष जग्गा छ, त्यहाँ के दागा पिन्टेल भिलेजमा छु। यहाँ सबैका परिचित कथाकार कथा कुटीरका खप्पिस कथाकार कालु सिंह रन पहेलीको गृह प्राङ्गणमा छु र मेरो छेउमा हुनुहुन्छ र आउन त केही कुरा गरौँ, के हाल खबर छ उहाँको, कसो के गर्दै हुनुहुन्छ र तपाईँलाई दिग्दर्शनहरूसँग स्वागत छ, हजुर स्वागत। नमस्कार, धन्यवाद छ। हाम्रा रेवती मोहन तिमसिनाज्यू, यहाँले असम रौता उदलगढीबाट यहाँ हामीसम्म आएर यसरी 2-4 शब्द बात गर्ने तपाईँले एउटा मौका दिनुभयो। तपाईँले यो पाउ कष्ट गर्नुभयो। हामी अनुग्रहित छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ आफै अवकाश प्राप्त एक शिक्षक हुनुहुन्छ अनि दिग्दर्शन असमका सञ्चालकको रूपमा हुनुहुन्छ र यहाँका कार्यक्रमहरू दर्शक श्रोताहरूलाई धेरै रुचिकर भएको हामी पनि यस कार्यक्रमलाई हेर्ने गर्छौँ र यहाँसित भेट्ने पनि एउटा लोभ रहिरहेको थियो र यहाँ 17-18वटा पुस्तकका सर्जक पनि हुनुहुन्छ र यहाँले महाकाव्य, कथा, कविता, नाटक, अनुवाद आदिमा कलम चलाउनु भएको छ र मलाई खुसी लागेको छ आज एक सर्जक, यति राम्रो सर्जक यति टाढोबाट हामीलाई माया गरेर आउनुभयो र तपाईँलाई सिलगढीमा हार्दिक स्वागत जनाउँछौँ। म सँगसँगै सिलगढीका हामी समग्र अक्षर प्रेमीहरू, शब्द प्रेमीहरू, साहित्य प्रेमीहरू तपाईँलाई हार्दिक स्वागत जनाउँदै हामीसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद कालु सिंह रन पहेलीजी। मलाई त कस्तो लाग्यो, म त अहिले त रेडियो स्टेसनभित्र छु, मेरो अन्तर्वार्ता उहाँ लिँदै हुन्छ। एकपटक मैले गान्तोक स्टेसनमा उहाँको आतिथ्य पनि मैले ग्रहण गरेको हो र उहाँ धेरै काल अल इन्डिया रेडियोसँग सम्बन्धित अनेक प्रश्नहरू पनि छन् र बोलिरहनुहुन्छ। उहाँको बोलीको मूल्य छ, मिठो बोली बोल्नुहुन्छ, लेख्नु पनि हुन्छ। ठिकै छ, बहुत बहुत धन्यवाद। तपाईँलाई दिग्दर्शनसँग स्वागत छ भनिहालेँ मैले। तपाईँ अल इन्डिया रेडियोसँग धेरै दिनको तपाईँको नाता छ, सम्पर्क छ, त
त यो अल इन्डिया रेडियोले तपाईँलाई साहित्यकार बनायो कि न तपाईँको पैतृक धरोहर हो कि न कसबाट तपाईँ यो कथाकार युग्मकार माने गीतकार बन्नुभयो भन्नु? राम्रो प्रश्न गर्नुभयो। विशेषतः म 1984मा आकाशवाणीसित जोडिन पुगेँ। त्यसभन्दा अघि पनि म कुलैनबारीमा काम गरिरहेको थिएँ। 8 वर्ष मैले कुलैनबारीमा काम गरेँ। त्यसपछि आकाशवाणीमा मैले 30 वर्ष सेवा गरेँ र अहिले चाहिँ अवकाश प्राप्त भएर यहाँ सिलगढीमा बस्ने काम गरिरहेको छु। अवकाश प्राप्त जीवन बिताइरहेको छु र मलाई मेरो स्कुलीय जीवनदेखि नै साहित्यमा धेरै रुचि थियो। जब म 5औं 6औं श्रेणी पढ्थेँ त्यति बेला नै मलाई कविता लेख्ने लहर चलेर मैले कविताहरू लेखेको छु। 6औं श्रेणीमा पढ्दैखेरि मैले कविता लेख्ने कोसिस गरेको रहेछु। आज म ती कविताहरू मसित सुरक्षित छन्, 1-2वटा कविताहरू, र त्यसलाई हेरेर म सम्झना गर्न सक्छु कि त्यस समयमा पनि मलाई साहित्यप्रति रुचि थिएछ। अनि त्यहाँ मैले शिक्षकहरू त्यसरी नै पाएँ। दिपलाल राई, हाम्रा रत्नमणि प्रधानहरू हुनुहुन्थ्यो। उहाँहरूले पाठशालामा हामीलाई दियो निस्कन्थ्यो, दियालो निस्कन्थ्यो। त्यति बेला ती पत्रिकाहरू ल्याएर दिनुहुन्थ्यो र ती पत्रिकाहरू पढेर, ती पत्रिकाहरू लिएर हामी अझ साहित्य गरौँ भन्ने एउटा प्रेरणा जाग्थ्यो। जब मैले 8औं श्रेणीसम्म लाठपन्चरमा पढेँ त्यसपछि म दार्जिलिङ गएँ। दार्जिलिङ सन्त रोबर्ट्स विद्यालयमा मैले मेरो शिक्षा सुरु गरेँ। त्यहाँ नै मैले भेटेँ मेरा गुरुहरू। फेरि वीर विक्रम गुरुङ जस्ता कथाकार, जगत छेत्री जस्ता महान साहित्यकार, राजनारायण प्रधान जस्ता एकदम शिल्पका धनी, लेखन शिल्पका अब्बल शिल्पकार। अनि त्यहाँ मैले गाब्रियल राणा सर जस्ता कथाकारलाई पनि भेटेँ र उहाँहरूको संसर्ग, उहाँहरूसित घुलमिल हुन पाउँदाखेरि मलाई अझ साहित्य जाग्दै गयो। अनि सन् 1974मा यो बुद्धसिंह पुस्तकालयद्वारा आयोजना गरिएको एउटा ठुलो साहित्यिक गोष्ठी प्रतियोगिता भएको थियो दार्जिलिङमा, र त्यसमा मैले पनि एउटा कथा लिएर प्रतियोगितामा भाग लिएको थिएँ। म त्यति बेला 1974 सालमा विद्यार्थी नै थिएँ र त्यो गोष्ठीमा कथा विधामा पहिलो पुरस्कार प्राप्त गर्नुभएको थियो माधव बुढाथोकीले। एउटा जिउँदो हत्या भन्ने उहाँको कथा थियो। अनि मैले चाहिँ कहिले नसिद्धिएको बगैँचा भन्ने एउटा कथा पठन गरेको थिएँ। त्यो कथामा चाहिँ मैले दोस्रो पुरस्कार पाउन सकेँ र त्यो पनि मलाई एउटा मेरो प्रेरणाको स्रोत हुन गयो। त्यसरी नै मैले जब पढिसकेर म सरकारी कुलैनबारी, लाठपन्चर, सिटोङ, गैरीबाँसमा आएँ। लाठपन्चर मेरो जन्मथलो। त्यहाँ नै हामीले 1974तिर लिस्नु पत्रिका निकालेका थियौँ र त्यो पत्रिकामा पनि सम्पादन 4 जना सम्पादकहरूमा मैले पनि एकजना सम्पादकको रूपमा कार्यभार लिने मैले अवसर पाएको थिएँ। र लाठपन्चरबाटै त्यो एउटा रुचि, मेरो जन्मथलो, मेरो जन्मेको ठाउँ, गाउँठाउँबाट नै मलाई साहित्यप्रति रुचि लिँदै म अघि बढेँ। त्यसपछि सिटोङमा म काम गर्न गएँ। पहिलो चाकरी सिटोङमा थियो। त्यहाँ सिटोङमा पनि स्मारक भन्ने पत्रिका 1 अङ्क निकाल्यौँ हामीले 2-4 जना साथीहरू मिलेर। त्यसमा पनि सम्पादक मण्डलीमा काम गर्ने मौका पाएको थिएँ। त्यसपछि म गैरीबाँस गएँ। गैरीबाँस कुलैनबारीमा 1980 देखि 84सम्म म त्यहाँ काम गरेँ र त्यहाँ काम गर्दाखेरि त्यहाँबाट हामीले स्पर्श नाम गरेको साहित्यिक पत्रिका प्रकाशित गर्न थाल्यौँ र त्यहाँ 3 अङ्कसम्म त्यो पत्रिका हामीले चलायौँ। र यसरी साहित्यिक पत्रिकाहरू चलाउँदा, यसरी साहित्यको कामहरू गर्दा मेरो आकाशवाणीमा जोडिनु साहित्यकारहरूसितको सम्पर्क, आफ्नो लेखनतिर केही गर्नु, एउटा जमर्को चल्ने मलाई एउटा उत्साह मिलेको थियो अथवा केही लेख्ने प्रयास गरेको थिएँ। र त्यसरी नै जब गान्तोकमा म उद्घोषक भएर
1984 सालमा त्यहाँ पुगेँ। त्यसपछि त गान्तोकमा 88 सालदेखि म कार्यक्रम निष्पादकको रूपमा त्यहाँ र गान्तोकमा रेडियोमा हुँदाखेरि नै मैले साहित्यिक पत्रिका कार्यक्रमलाई पनि सञ्चालन गर्ने मौका पाएँ र त्यो साहित्यिक कार्यक्रम सञ्चालन गर्दाखेरि धेरै म आकाशवाणी गान्तोक मात्र होइन आकाशवाणी खरसाङमा पनि आएर साहित्यिक कार्यक्रम सञ्चालन गर्ने मैले मौका पाएँ र यसरी दार्जिलिङ सिक्किम र यस भेगका यतातिरका लेखक सर्जकहरूसित धेरै घुलमिल हुन पाएँ। त्यो पनि मलाई एउटा साहित्य सृजनाको निम्ति प्रेरणा हुन गयो भन्ने मलाई लाग्छ र त्यसरी साहित्य बिस्तारै बिस्तारै लेखिँदै गयो र अहिलेसम्म मैले 10वटा कृतिहरू नेपाली साहित्य मन्दिरमा मेरो एउटा पूजाको प्रसाद स्वरूप मैले चढाउन सकेको छु र यति काम चाहिँ मैले अहिलेसम्म साहित्यमा गर्न सकेको छु भन्ने मलाई लागेको छ। धन्यवाद तपाईँलाई धेरै हो। तपाईँ विशेषतः युगमा पनि लेख्नुहुन्छ, अरू अति लघु कथा कुटीर लेख्नुहुन्छ र कथा कुटीरमा त तपाईँ खप्पिसे हुनुहुन्छ, हामी थाहा पाइसकेका छौँ। र यो कथा कुटीर के हो? कथाहरू, लघु कथा रेडियोमा 10 मिनट 9 मिनटका रेडियो कथाहरू हामीलाई भन्न लगाउनुहुन्छ तपाईँहरू र छोटो छोटो कथाहरूलाई पनि कथा भनिन्छ। यो खलिल जिब्रान टाइपका कथाहरू र यसको अवधारणा कसरी आयो, कहाँबाट? यो छोटो खालको कथा अहिलेको समयलाई विचार गर्दा त्यति बेला सुनचरी प्रकाशित हुन्थ्यो सिलगढीबाट र मानिसलाई लामो लामो कथाहरू अथवा लामा लामा रचनाहरू पढ्ने समय छैन होला र पाठकको रुचिमा छोटो छोटो चिज अथवा छोटो छोटो प्रस्तुतिभित्र पनि हामीले हाम्रा कुराहरू भन्न सक्छौँ कि भन्ने एउटा जमर्को गर्ने इच्छा भयो र त्यसरी एउटा कथा कुटीर भनेर अत्यन्त लघु कथाहरू, त्यसमा चाहिँ अलिक कथाकारितालाई अलिकति शैल्पिक ढङ्गमा अलिकति शिल्प जडेर त्यसलाई प्रस्तुत गर्ने कोसिस गरियो, त्यसलाई लेख्ने कोसिस गरियो र त्यसरी छोटा छोटा कथाहरू लेखिए र त्यसको एउटा सङ्ग्रह मैले यो कथा कुटीर भनेर। यही मौकामा तपाईँले एउटा कथा पनि वाचन गरिदिए राम्रो हुन्छ हाम्रा श्रोता दर्शकका लागि। हुन्छ। यो चाहिँ मैले 1984 यो प्रकाशन गरिएको हो 1988 मा गान्तोकबाट र कथा कुटीर चाहिँ छोटो छोटो खालको कथा तपाईहरुलाई मैले भनिहालेँ र रेवतीज्यू तपाईले पनि रेडियोमा मसित भेट गर्नुभयो, तपाईको पनि कृतिहरू हामीले श्रोताहरुसम्म पुर्याउन सक्ने मौका पनि दिनुभयो तपाईले र यो कथा कुटीरमा चाहिँ मलाई कतिवटा कुराहरू पुराना कुराहरूलाई हामीले नयाँ ढङ्गमा हालेर पनि भन्न सक्छौँ कि भन्ने पनि एउटा लाग्यो र यस्तै एउटा कथा म तपाईलाई यहाँ वाचन गरेर सुनाउन चाहन्छु। महाज्ञानी कालिदास। हामीले कथा सुनेकै छौँ कालिदासले उल्टो हाँगो काटेको र त्यसैलाई मैले आजको परिप्रेक्ष्यमा मोडेर यसरी लेख्ने प्रयास गरेको। महाज्ञानी कालिदास। निस्के राजाका मन्त्री र भरादारहरू त्यो मूर्ख कालिदासलाई खोजी निकाल्न अनि फेरि एकपल्ट विद्यावतीलाई धोका दिनलाई। बाटामा भेटे उनीहरूले कालिदासलाई जो उल्टोपट्टि बसेर हाँगा काटिरहेका थिए। राजाका भरादारहरू फुसफुसाए, हेर हेर त्यो मूर्खलाई, जुन हाँगोमा बसिरहेको छ त्यही हाँगोलाई काटिरहेको छ, यो भन्दा मूर्ख अर्को को हुन सक्ला। यति बेला कालिदासले तलतिर हेरे अनि किञ्चित मुस्कुराएर बोले, अरे मूर्खहरू, म कहाँ हाँगा काटिरहेको छु? म त यहाँ हाँगा काटेको अभिनय गरिरहेको छु। म त हाँगा काट्नेहरूलाई यो बताउन खोजिरहेछु, तिमीले हरियाली मास्यौ भने, वन जङ्गल छास्यौ भने
तृण तरु लता नास्यो भने जुन हाल मेरो हुनेवाला छ त्यो हाल तिम्रो हुनेछ। त्यो खल्टाको मोल जीवनले चुकाउनेछौ भनेर बताउन खोजिरहेको छु। म कहाँ हाँगा काटिरहेको छु, म त यहाँबाट जनचेतना बाँटिरहेको छु। मन्त्री र भारादारहरू अवाक बने अनि ट्वाल्ल परेर हेरिरहे ती ज्ञानी, अति ज्ञानी, महाज्ञानी कालिदासलाई। वाह वाह वाह, सुन्दर कथा। प्रवीण पुरानो विषयवस्तुलाई समेटेर नवीन रूपले कसरी हाम्रो पर्यावरण रक्षाको निम्ति सङ्केत दिन सकिन्छ त्यसको एउटा उपमा यहाँ तपाईँले दिनुभयो। छोटो कथामा पट्यार पनि लाग्दैन। कथाहरू छोटो, धेरै धेरै धन्यवाद छ। अरू पनि कथा हामी सुन्दछौँ। तपाईँ दुई हरफे जुन कविता हो युग्मक भन्ने, युग्मक कविताको युग्मक नामक कविता सङ्ग्रह तपाईँले 1998मा प्रकाशित तपाईँको भएको छ। अचेल त हाइकु पनि छन्, वर्ण पिरामिड पनि पाइँदैछ, रम्बस पनि छन्, त्यस गोत्रीयका कविता चाहिँ होइनन्। त यो दुई हरफे युग्मकमा तपाईँको आफ्नो यो आफ्नो क्रिएसन हो के भन्न खोज्नुहुन्छ? यो यहाँले एउटा राम्रो प्रश्न गरिदिनु भयो। जुन प्रयास आफूले गरिँदैछ त्यसैमाथि एक दुई शब्द बोल्ने एउटा मौकाको बाटो पनि यहाँले खोलिदिनु भयो। र युग्मक लेखनको 25 वर्ष बितिसकेको छ। युग्मक दुई हरफका कविताहरू, दुई पक्तिका कविताहरू, यो युग्मक र कथा कुटीर झन्डै सँगसँगै जस्तै लेख्न थालिएको। र यी मसिना कुराहरू लेख्नु सँगसँगै एउटा कुरो चाहिँ के थियो भने हामीले सबैले हिँडेको बाटो किन हिँड्ने, हामीले किन एउटा नयाँ बाटो खोजेर आफू अलग्गै एउटा आफ्नो अलगै पहिचान लिएर किन सृजना नगर्ने, यो भनेर दुई हरफको युग्मक सुरु गरौँ न त भनेर युग्मक लेखन सुरु गरियो। र युग्मक लेखन मा धेरै वर्षको अन्तरालमा धेरैजना युग्मकारहरू पनि हुँदै आए। पासाङ नर्बु शेर्पा उहाँले अर्को युग्मकको एउटा कथा के अरे एउटा युग्मक सङ्ग्रह नै निकाल्नुभयो। त्यस्तै युग्मक आफ्ना कृतिहरूभित्र हालेर अरू पनि सर्जकहरूले प्रकाशित गरेका छन्। फेसबुकमा पनि यो मैले 100 श्रृङ्खलासम्म 8वटा 10वटा युग्मकहरू गरेर हाल्ने कोसिस गरेकी थिएँ। अनि फेसबुकका मित्रहरूले पनि मलाई धेरै नै माया गर्नुभयो, युग्मकलाई धेरै माया गरिदिनु भयो। विशेषतः मैले धन्यवाद दिनुपर्छ योगिता राई दार्जिलिङको मेरी छोरी, उसले मलाई धेरै प्रेरणा दिए। अनि यो युग्मक पढेर हाम्रा प्रख्यात साहित्यकार झमक घिमिरेले पनि मसित बाबाको सम्बन्ध, हामी बाबु छोरीको सम्बन्ध बनाएर हामी फेसबुकमा साथी भयौँ। र यसरी युग्मकले नै जोडेको मलाई दिएका यी छोरीहरू हुन्, यी महान साहित्यका कारिगरहरू हुन् यी दुवैजना। र युग्मक लेखन यसरी सुरु गरियो। र युग्मकमा दुई हरफको, यसमा हाइकु, रम्भास, मान्छेले नयाँ नयाँ बाटो खोज्नलाई धेरै प्रकारले आफ्ना सृजनाहरू गर्छन्।